त्यो भूकम्प आए पश्चात हामीलाई साह्रै गाह्रो छ सर, चिसाले यस्तो भइरहेको छ, घुँडा दुखेर दिनदिनै ज्वरो आउने, चिसो बढ्ने छ चिसाले गर्दा, केटाकेटीलाई त्यस्तै अप्ठ्यारो परिरहेको छ, हामी बुढाबुढीलाई त्यत्तिकै अप्ठ्यारो परिरहेको छ। यहाँ अब उतापट्टि घर भत्कियो, यहाँ अलिकति जग्गा थियो 14 आना जति यो सार्वजनिक छेउमा, अनि हामीले यहाँ आएर छाप्रा सप्रा बनाएर बसिरहेका छौँ, जस्तामा घाम लागे पोल्ने, अब हिजो आज जाडाले निन्द्रै नआउने, एकदम गाह्रो छ बाबु, जाडो छ, शीत चुइरहेको छ, त्यो जाडो शीतले गर्दा रुवा खोकी आउने, ज्वरो आउने भइरहेको छ, टन्सिल बढिरहन्छ, एकदम गाह्रो छ। भूकम्प पीडितहरू पौषको चिसोमा यसरी कष्टपूर्ण रूपमा जीवन बिताइरहेका छन्। सरकारले जाडोयामका लागि भन्दै गत मङ्सिरको पहिलो साता भूकम्प पीडितलाई न्यानो कपडा खरिदका लागि 10,000 राहत दिने निर्णय गरेको थियो। यो निर्णयसँगै अर्थ मन्त्रालयले प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा 6 अर्ब निकासा गरिसकेको छ। निकासा भएको रकम भूकम्प प्रभावित जिल्लामा गइसकेको र वितरण प्रक्रिया थालिएको गृह प्रवक्ता लक्ष्मीप्रसाद ढकालले 2 साता अघि यसरी बताउनु भएको थियो। अर्थ मन्त्रालयबाट प्राप्त भएको जुन गएको मङ्सिर 8 गतेको मध्यवर्षीको निर्णयबाट आएको हामीलाई 6 अरबभन्दा केही बढी रकम छ जो हाम्रोमा प्राप्त भइसकेको पनि छ, र त्यसरी पाएको रकम हामीले चाहिँ जिल्लाहरूमा पठाइसकेका छौँ। सबै जिल्लाहरूमा त्यो अति जुन भूकम्प प्रभावित जिल्लाहरू छन् ती जिल्लाहरूमा हामीले पठाइसकेको अवस्थाहरू छ, र त्यो त्यो रकमको खर्च गर्ने अथवा त्यो रकम वितरण गर्ने पनि जसरी पहिला भूकम्प पीडितहरूको लागि 15,000 को आवासको लागि भनेर जस्ता पाता खरिद गर्नको लागि जसरी दिइएको थियो त्यही मोडालिटी अनुसार खर्च गर्ने हो। र तर पौषको पहिलो सातासम्म पनि भूकम्प प्रभावित जिल्लाका पीडितहरूले राहत पाउन नसकेको गुनासो गरेका छन्। आउँछ भन्ने चाहिँ कुरो सुनेको छ, तर कहिले आउँछ चाहिँ थाहा छैन, तर आउँछ रे भन्ने कुरा सुनेको छ, तर हामीले पाएको पनि छैन, प्रक्रिया केही थाहा पाएको पनि छैन। हामीलाई गाह्रो छ नि त, यस्तो अब ठन्डी छ, बन ठाउँ बारीको पाका छ, पुरा जाडो सकस छ, हामीलाई त साह्रै गाह्रो छ। श्वास पाउनु त धम्की भइदियो, अब बस्नुपर्छ, यस्तो सुन्नु त सुने हो, लुगा लाउनुलाई बुढाबुढीलाई जाडा दिने भने हो, त्यति हो। अब जाडोबारे यसो लुलु काम परेको छ, छैन केही दिए छैन। गत वैशाख 12 गतेको भूकम्प र त्यसपछिका परकम्पबाट घरबार गुमाएका 6 लाख परिवारका लागि न्यानो कपडा खरिदका लागि प्रति परिवार 10,000 दिने सरकारको निर्णय अझै कार्यान्वयन हुन सकिरहेको छैन। 8 महिना बितिसक्दा पनि सरकारले केही गर्ला भनेर आशै आशमा बसेका भूकम्प पीडितहरू निराश र आक्रोशित बनेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीका साथ शम्भु दङ्गाल, काठमाडौँ।